तपाईँको पसल अगाडि एउटा रमाइलो लेख्नु भएको छ, नेपालको पहिलो सुरुङ मार्ग भनेर। कति भयो यहाँ चाहिँ बिचमा खाल्डो परेको? यो त चुनावभन्दा अगाडिदेखि खाल्डो हो यो, लगभग एक वर्ष भने लागिसक्यो, कसैले बनाउँदैन यहाँ। तपाईँको रुटलाई कहाँदेखि कहाँ, कुन रुट भन्छ बाटो? यो ढुङ्गेधारादेखि लिएर रानीपनसम्मको बाटो हो। अहिले त त्यत्रो सडकको बिचमा त्यत्रो भ्वाङ परेको छ, तपाईँहरूले व्यङ्ग्य स्वरूप यहाँको स्थानीयले हुनुपर्छ, व्यङ्ग्य स्वरूप सुरुङ मार्ग पनि भनेर लेख्नु भएको छ। कोही आएन नि तपाईँका राजनीतिक दलका स्थानीय प्रतिनिधिहरू, सडकका मान्छेहरू कोही अहिलेसम्म आएको? अहिलेसम्म कोही आएको छैन, यहाँका वरिपरि बासिन्दाहरू धन्य धन्यहरू कोही पनि आउनु भएको छैन यहाँ। हामीहरू हुन्छौँ यहाँ, हामीले उनीहरूलाई सहयोग गर्छौँ। यहाँ सडकमा यत्रो भ्वाङ परेर रहेछ, पानी परे बेला त यहाँ भेला आउँछ, दुर्घटनाहरू भएको छ कि छैन यहाँ? धेरै दुर्घटनाहरू भएको छ, 10-12 मोटरसाइकल खसिसके, मान्छेहरू बिरामी भइसके, घाइते भइसके, हात खुट्टा भाँचिसके, बाइकबाटै लडेर, यहीँ खाल्डोमै लडेर कतिजना धेरै बिरामी भइसके, घाइते धेरै भइसक्यो। त्यसपछि तपाईँहरूले के गर्नु? तपाईँलाई त्यहाँ गएर मद्दत गर्छौँ, उहाँहरूलाई उठाउँछौँ, राख्छौँ, गर्छौँ, ट्याक्सीमा चढाएर हस्पिटलसम्म पुऱ्याइदिन्छौँ हामीहरू। र उहाँहरूको को को छ उहाँलाई कन्फर्मको इन्फर्मेसन दिन्छौँ, तपाईँको बिरामी हुनुहुन्छ, बिहा हस्पिटलमा हुनुहुन्छ भनेर भनिदिन्छौँ, हामी सूचना दिन्छौँ। यता त ब्युरोक्राटका पनि वरिष्ठ मान्छेहरू छन्, यो एरियामा बस्छन्, किन उनीहरूको ध्यान नगएको होला? है हजुर, त्यो त अब हामीलाई थाहा हुँदैन, उहाँहरू कस्तो हुन्छ के हुनुहुन्छ, अब उहाँहरू अब के हो थाहा छैन, गाडी चलाउनुहुन्छ, धान्ने मान्छेहरू हुनुहुन्छ, तर केही गर्नुहुन्न उहाँहरूले। एक वर्ष भइसक्दा पनि तपाईँले चाहिँ गुनासो गर्नु भएको छैन अहिलेसम्म? हामीले गुनासो सबै गरिसके, वडा सोडा गएर सबै गरिसके, तर त्यही पनि कुनै कानुन कुनै कारवाही भएको छैन यहाँको जेलमा। त्यो कति नम्बर वडा पर्छ? 16 वडा अध्यक्षको नाम थाहा छ तपाईँलाई? को छ यहाँको वडा अध्यक्ष? त्यो थाहा भएन हजुर हामीलाई, हामी त व्यापारी गर्ने मान्छे पऱ्यौँ, हामी यतातिरको बासिन्दा होइन, हामी त्यहाँ काम गरेर यहाँ पसलमा बस्नु पऱ्यौँ, त्यही भएको भएर हामी त्यहाँ गएर ढलमा खस्छन् मान्छेहरू, त्यहाँ गएर हामीले उहाँहरूलाई मद्दत गरिदिन्छौँ, हामी गाडी चढाएर पठाइदिन्छौँ।